उहाँहरु को आपसी लड़ाई में पार्टी को भित्र लड़ाई में हामीले के गर्ने हो यो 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 मेरो प्रश्न हो यो अहिले को परिस्थिति तो उहाँहरु को कारण नै उठेको हो त्यसै कारण सेटल तो उहाँहरुले पहिले गर्नुपर्ने हो र जहाँसम्म हाम्रो मुद्दा को प्रश्न छ सबै प्रधानमन्त्रीसँग हाम्रो चाहिँ लिखित ओली जी बाहेक लिखित भएको छ तीन मुद्दे जो आंदोलन में पड़े आंदोलनकारी मधेश आंदोलन थरवट आंदोलन इसमें पड़े जेल में जो पड़े तिनीहरुको रिहाई करने मुद्दा फिर्ता लिने र त्यस बापत उहाँहरुलाई समर्थन कर दिने सरकार बनाने बेला में अहिले त त्यो पनि छैन हामीले कुनै उहाँसँग कुनै लिखित समझौता पनि गरेको छैन कुनै वचन पनि दिएको छैन हाम्रो मुद्दा छ उहाँले भन्नुहुन्छ कि प्रधानमन्त्रीले कि म गर्न सक्ने जति गर्छु गरेर देखाइदिनुस् त्यसपछि प्रश्न उठ्छ कता जाने हो के गर्ने हो तर अहिले त हामीलाई लाग्छ कि हामी सबै आन्दोलनबाट आएको हो यहाँ जति नेताहरु हुन् कोही हतियार उठाएर कोही शान्तिपूर्ण आन्दोलनबाट सबैले चाहिँ मुक्ति पाए सबैले गङ्गा नुहाएर पवित्र भएछ अपवित्रमा त हामी थारू मधेसीहरू परेको छ कुनै सुनवाई छैन के गर्ने हो परिस्थिति यो छ अब उहाँसँग कुरा भयो हाम्रो शेरबहादुर सिंह अहिले सार्वजनिक रूपमा उहाँले पहिले नै भनिसक्नु भएको थियो हामीले कुरा गर्दाखेरि कि कुनै पनि अविश्वासको प्रस्तावको पक्षमा जाँदैन या समर्थन गर्दैन तर अहिले दुइटैलाई अस्वीकार गर्नुहुन्छ तर कहीँ प्रधानमन्त्रीको बन्ने अवसर आयो भने अफर आयो भने म विचार गर्न सक्छु तर अहिले दुइटै म सरकार पनि बनाउन अविश्वासको प्रस्तावको पक्षमा पनि जान्न भनिसक्नुभयो अनि हाम्रो कारणले त कहीँ बनिरहेको छैन कुनै बिग्रिरहेको पनि छैन कुन कतै जाँदाखेरि हो डेमोक्रेसीको सङ्घर्षमा हामी साथै साथै थियौँ एलायन्सको कुरा गर्नुभएको ओके डेमोक्रेसीको लागि त छ तर हाम्रो आफ्नो एजेन्डा पनि छ त्यसमा तपाईँहरूको के छ के गर्न सक्नुहुन्छ त्यो अहिले पनि हाम्रो प्रश्न छ त्यो जबसम्म सम्बोधन हुँदैन हाम्रा सांसदहरू जेलमा छन् हाम्रा जे प्रदेशको मन्त्रीहरूमाथि चाहिँ मुद्दा तारिख खेपिरहेछन् अरू नौजवानहरू जेलमा छ मेयरहरूमाथि मुद्दा छ अनि भनौँ सबै नेताहरूमाथि मुद्दा छ यदि आन्दोलनले आह्वान गरेको एउटा बम बाँचेछु आह्वान त हामीले नै गरेको हामीमाथि पनि मुद्दा चलाए हुन्छ तर हामीलाई छोडिदिएको छ हाम्रा साथीहरूलाई राखिदिएको छ त हामी त न्यायको खोजीमा छौँ तपाईँहरूसँग पनि उहाँहरूसँग पनि के गर्नुहुन्छ त्यसपछि नै हाम्रो समर्थन या विरोधको कुरा आउँछ अहिले त्यो हाम्रो अगाडि त्यो प्रश्नै छैन हामी आफ्नो मुद्दामा अडिक छौँ त्यसपछि अरू चिज होइन पछि हामी विचार गर्छौँ त्यसमा हाम्रो मुद्दाको सोल्युसन अहिले त हामीलाई महसुस त्यही भइरहेको छ कि हामी थारू भएको हुनाले हामी मधेसी भएको हुनाले त्यो पीडा भोग्नु परिरहेछ नागरिक समाजलाई धेरै धेरै धन्यवाद छ उहाँ कुनै सत्ताको लागि लडाइँ लड्नु भएको छैन अधिकारको लागि जनताको अधिकारको लागि नागरिक अधिकारको लागि एक्सप्रेसनको लागि जो उहाँ आइरहेको छ तर हाम्रो हामी राजनीतिक दलमा स्वार्थको लागि हुन्छ अहिले स्वार्थको लडाइँ भइरहेको छ कम्युनिस्ट पार्टीको भित्र त्यसमा हामीलाई किन भन्ने तपाईँ अविश्वासको प्रस्ताव त्यहाँ भन्नुहुन्छ आफैमा आफ्नो पार्टीमा अविश्वास ल्याएर त्यसको सोल्युसन गर्नुहोस् न त्यो भइरहेको छैन ठिकै भन्नुभयो यो कुरा हिजो नेकपा विभाजित नहुँदाखेरि अदालतको फैसला नआउँदा विघटन नहुँदाखेरि हामीले धेरै पटक भन्यौँ तपाईँहरू यो विषय किन निर्णायक रूपमा नेकपाको संसद दलमा लगेर चुनौती दिन सक्नु भएको छैन केपी ओलीलाई भनेर सोध्थ्यौँ तर यो अलिकति पुरानो भइसक्यो अब खालि अहिले दुईवटा अब भनौँ तिनवटा पार्टी तपाईँहरू नमिलिकन बहुमत पुग्दैन जसपा माओवादी केन्द्र काङ्ग्रेस त्यसैले यो हलो चाहिँ तिनवटा मध्ये जसले अड्काए पनि हुन्छ समस्या चाहिँ हलो हलो अड्कियो अड्किरहेछ
त्यो हलोलाई अगाडि बढ्न दिने बल रोल गर्ने जिम्मेवारी संसदमा भएको दलको हिसाबबाट हामी जसपाको पनि हो भन्छौँ। हो, देशमा जब सङ्कट आउँछ, नागरिक समाजमा जब सङ्कट आउँछ, देशमा अहिले सङ्कट छ, अनि त्यसपछि हाम्रो जरुरत पर्छ, अरू बेलामा हाम्रो जरुरत पर्दैन। कहिलेकाहीँ सङ्कट अझ बढ्दाखेरि अझ एउटा ठोस निर्णयमा पुग्न सकिन्छ। अब उहाँहरू त अब यो द्वन्द्वात्मक विकासको उसमा सिद्धान्त मान्नेहरूका दिन्छन्। मलाई लाग्दछ प्रचण्डजी एउटा कुरा भन्नु, संसदमा तपाईँले यो द्वन्द्वलाई किन अगाडि बढाउन सक्नु भएको छैन? सङ्घर्ष गर सङ्घर्षको कुरा मात्रै म भनिरहेछु। मलाई याद छ कि त जब सात दलको बैठक हुन्थ्यो हाम्रो, त्यसमा म नै पहिला व्यक्ति हो कि सम्झौता कोसँग गर्ने प्रश्न उठ्यो एकचोटि। अनि मैले के भनेको थिएँ कि माओवादीसँग चाहिँ सम्झौता गर्नुपर्छ, किनकि माओवादीसँग सम्झौता गर्दा जनताको माग जनतैमा रहन्छ, जनताले नै पाउँछ। यदि राजासँग हामी सम्झौता गर्छौँ भने जनताको अधिकार राजामा जान्छ, त्यो थ्रु आउट उठाउँदै आएको हो। र जब दिल्लीमा हाम्रो कुराकानी अन्तिम कुराकानी भएको छ, एकजना यहाँलाई याद हुनुपर्ने, एकजना लेफ्ट नेताले बिन्ती पत्र दिनुपर्छ राजाले यहाँ, होइन? अनि उहाँले नि भन्नुभयो, ल तपाईँको दर्ता भयो, विरोध तपाईँको दर्ता भयो, अब हामी चाहिँ आन्दोलनमा जाने, बिन्ती पत्र हामीले भनेर हो। त समय समयमा मेरो भने के छ कि रिक्वेस्ट कि तपाईँ पीडित भएर पनि चेयरमा हुनुहुन्छ, माथिल्लो उसमा हुनुहुन्छ, अब राष्ट्रवादको नारा दिनुहुन्छ, त्यहाँ हामी पर्दैनौँ, प्रशासनमा हामी पर्दैनौँ, होइन त कहीँ जुडिसियरीमा हामी छैनौँ, तर उनको मान्नै पर्छ, यहाँले पनि त्यही कुरा भन्नु, हाम्रो विरुद्धमा फैसला हुन्छ, नागरिकताको विषयमा फैसला हुन्छ, ड्रेस लगाउनै पर्छ, ल मान्नै पऱ्यो, होइन? भाषाको विषयमा फैसला हुन्छ, मान्नै पऱ्यो। जबकि संविधानमा के छ, के लेखिन्छ, बहुभाषी, बहुजातीय, बहुसांस्कृतिक, तर चेहरा त देख्दैन नि, चेहरा त एकै किसिमको। एकचोटि सेनाले हामीलाई बोलाएको थियो, अनि 10 जेनरललाई चाहिँ त्यहाँ, मैले के प्रश्न गरेँ कि जेनरल साहब तपाईँको सेनामा त माने हाम्रो त बहुजातीय देश हो, ओलीले समर्थन तपाईँले गरिरहनु भएको छ, अनि आरोप हाम्रो माथि, हामीले के गरेका छौँ? अब सरकारमा ओलीजी हुनुहुन्छ त कोसँग जाने भन्ने आफ्नो समस्या, जेलमा परेको साथीहरूको हामीसँग जो विभेद भइरहेको छ त्यो त्यसको कुरा कहाँ उठाउने? जनतामा त हामी उठाइ नै राखेका छौँ, सधैँ सदनमा पनि उठाएकै हो, सदनमा पनि तपाईँ जस्तै मैले उठाएको कि स्वेच्छाचारी शासन जब हुन्छ तब डिक्टेटरसिपको टेन्डेन्सी हुन्छ। हुनसक्छ अहिले हाम्रो शासकहरू डिक्टेटर छैन, तर टेन्डेन्सी त्यस्तै, स्वेच्छाचारी शासन जब हुन्छ करप्सनको टेन्डेन्सी हुन्छ, हाम्रो सबै इमान्दारै होला अहिले, तर टेन्डेन्सी त त्यतातिर हुन्छ नि, जान्छ नि, त्यो त कुन बेलामा तपाईँहरूको मैले साथ विरोधमा गएको, तर आफै या ऊ गर्नुहोस् न, हाम्रो मुद्दा हाम्रो कहाँसम्म सम्बोधन भएको छ? भएको छैन नि। त्यसै कारण तपाईँको पीडा र हाम्रो पीडा अलग अलग छ, तपाईँको पीडा हुनसक्छ सत्ताको लागि, हाम्रो त्यो छैन। तपाईँहरूले जे भने पनि हुन्छ, तपाईँहरूले त मलाई प्रधानमन्त्री बनाइदिनु भएछ, मैले कसै उहाँले समर्थन बार बार उहाँले त्यो समर्थन सरकारमा आउनुहोस् उहाँले भन्नुभएछ, होइन हाम्रो जबसम्म यो हुँदैन त्यस सरकारमा हामी निर्णय, हाम्रो निर्णय भएको छैन सरकारमा। अस्ति जानेवाला अन्तिम समयमा जब आफ्नो जिल्लामा गइरहेको थिएँ, उहाँले भन्नु ल समर्थनको कुरा आयो, अनि होइन म तपाईँको विरोधमा छैन, त्यति हो, त म विरोधमा त उहाँहरूको पनि छैन, तर काम उहाँको हातमा, हामीहरू यहाँ जति उपस्थित छौँ निर्णय गर्ने अवस्थामा छैनौँ, विचार खालि भोटको दिनमा निर्णय हुन्छ, जनताले तपाईँहरूले पनि निर्णय गर्नुहुन्छ त्यसै दिनमा,
अरु दिनमा तपाईहरुको राम्रो विचार छ त्यो हामी मनन गर्छौं राजनीतिक दल या सरकारमा जो हुन्छ त्यो एक्सेप्ट गर्छ कुन हदसम्म ग्राह्य हुन्छ त्यो हदसम्म त्यसकारण कतिपय कुरा जो उहाँलाई समर्थन अहिलेसम्म म गरेको छैन सार्वजनिक रूपमा कहिले पनि उहाँलाई समर्थन गरेकै छैन सपोर्ट गरेकै छैन तर एउटा कुरा कि तपाई यो राख्नुस् म तपाईको विरोधमा छैन त्यति भनेको हो त्यो भन्दा कुनै गठबन्धन भएको छैन मैले त लिखित त्यही दिनु भन्दिन कि लिखितमा गर्दैन धेरै लिखित गरिसके पनि सबैसँग गरिसके उहाँलाई प्रचण्डजीलाई नै मैले भनेको थिएँ कि मलाई चाहिँ अब चेक होइन क्यास चाहियो उहाँलाई मतलब अब तपाईँहरू बतिरहनुहुन्छ काम हुँदैन त्यो चेकको कुनै काम हुँदैन त्यो लिखतको कुनै काम हुँदैन चेक भनेको त बजाउनु पर्दैन तुरन्त त्यो हुँदै हुँदैन त्यस कारण त्यही कुरा मैले उहाँलाई ओलीजीलाई पनि भने यहाँ कुनै लिखित गर्न अवस्थामा छैन तपाईँ भन्नुहुन्छ कि गर्न सक्छु त गरेर देखाइदिनुहोस् त्यति अहिलेसम्म हो अब जहाँसम्म यहाँ ऊ छ डिक्टेटरसिपको विरुद्धमा त हमेसा आखिर आवाज मैले संसदमा पनि उठाएको नि साथीहरूलाई थाहै छ कि स्वेच्छाचारी शासक जब स्वेच्छाचारी हुन्छ त उसको टेन्डेन्सी अब तपाईँहरूले डिटेक्टरसिप भन्नुहुन्छ ओलीजी त ठिक छ स्वेच्छाचारी शासकको त्यो टेन्डेन्सी हुन्छ उहाँले स्वेच्छाचारी भन्नुभएछ करप्सन तर ओलीजी आफै भन्नुहुन्छ नो करप्सन त्यो पनि सुन्नुभयो होला होइन उहाँले आफ्नो मन्त्रीजीहरूको त मैले के भने कि टेन्डेन्सी हुन्छ टेन्डेन्सी हुन्छ उतातिर जान सक्छ हुन्छ अहिले गएको छैन होला किन सही कुरा त उनकै हातमा सारा चिज छ सही कुरा त उहाँले भन्यो हामीले भनेको कुरा हामी झुठो कुरा भन्छौँ यसको लागि कि उहाँबाट साँचो कुरा आओस् न साँचो कुरा त उहाँ शासन प्रशासन उनको हातमा हो त हामी कहाँबाट तपाईँको सद्भाव छ तपाईँ सबैको सद्भाव छ मेरो प्रति मलाई थाहा छ अब मोलीजीको मन्त्रीहरू पनि गएछ त्यो पनि एउटा सद्भाव हो तर हाम्रो जेलमा परेको साथीले राहतको रूपमा के पायो त त्यही बोली बाहेकहरू त केही छैन त्यसै कारण हामी त वास्तविकता रियलिटीमा वास्तविक कुरा चाहन्छु कि सबै आन्दोलन गरेर नै आए ओलीजी घन्टो भाषण गर्नुहुन्छ मसँग 14 वर्षको कथा मलाई सुनाउनुहुन्छ कसरी उहाँ 14 वर्ष त म त्यही भन्छु कि त्यही तपाईँ पनि जेलैमा बसेर यहाँ पुग्नुभएको छ अब हाम्रै साथीहरू किन डेमोक्रेसी त को सङ्घर्ष गरे बेटर लाइफको लागि त जेल के बेटर लाइफ हो जेलमा बस्नु गएर बेटर लाइफको त जाउँ हामी सबै तब त हामी सबै जेलमा जानु पर्यो त्यति हो त्यस कारण यस काल यस मामलामा चाहिँ कि कुनै डिक्टेटरको आखिर त्यो राजाको विरुद्धमा त खुलेआम आवाज लगाएकै हो नि स्टेजैबाट बोलेको यो त वास्तविकता हो कानुनले नै देखाउँछ जस्तै 33% भनौँ न आरक्षण छ त आरक्षण आफैले देखाइरहेको छ नि इक्वल छैन होइन जनसङ्ख्या अनुसार चाहिँ समावेशी हुनुपर्ने हाम्रो ऊ नै छ हाम्रो आन्दोलनको जुन उथियो त त्यो त अहिले भएको छैन होइन नागरिकता कानुनमा पनि विभेद देखिन्छ महिला र पुरुषमा त कतिपय कानुनहरू आन्दोलन आइडेन्टिटी र आइडेन्टिटीको छ किनकि आइडेन्टिटीको आधारमा विभेद हुँदै आएको छ त्यसको अन्त हुनुपर्छ आन्दोलनको एजेन्डा थियो त्यस्तो होइन कतिपय काम भएको छ अगाडि बढ्ने प्रयास छ तर इक्वली अहिले पनि इक्वालिटी छैन समाजमा किनकि जो सामाजिक दृष्टिकोणले हो आर्थिक दृष्टिकोणले हो पछाडि छ त उसलाई जबसम्म पुस गर्दैन ठाउँमा पुर्याउँदैन आफ्नै बलमा पुग्ने त्यहाँ अवस्था कानुनले कहीँ अवरोध छ कहीँ कहीँ कानुनले नै अवरोध गरेको छ अरू ठाउँमा चाहिँ समाजको जो ट्रेडिसनल भ्यालु छ त्यो त्यस भ्यालुजबाट पनि समाज बाँधिएको छ त्यसलाई पनि तोड्नुपर्छ त त्यो स्थिति छ त्यसै कारण उहाँको भनाइ सही नै हो।